नाचना फनफनी घुमाना बारुली कम्बर भाचना छमछमी छमछमी नाचना। ती शोमा जाँदाखेरि कमल खत्री भनेर मलाई गीत गाउन लगाउने, प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमलाई गर्थे तर भन्न सकिन, आई लभ यु मैले भन्न सकिन, आई लभ यु मैले भन्नै जानिन। आज यो फ्लावरलाई मैले साक्षी राखेर चाहिँ आई लभ यु भन्दैछु। आई लभ यु अनि माया भन्ने चिज एउटैमा राम्रो हुन्छ। केटीसँग चाहिँ प्रेम गर्न चाहिँ डराएको, मैले वास्तवमा लभ गर्नै जानिनँ कि, यत्रो बेरसम्म लभै परेछ, अब एरेन्जै होला नि, एरेन्जै म्यारिज हो अब त। फन फ्राइडे विथ मी प्रश्ना। Hello, namaste and welcome to Fun Friday. I am your host Prasna, already here with my today guest. Today is a Friday, it's your day, it's my day. Let's make it more interesting with my guest. Rajako guest Nepali sangeetik jagat ke ekdamai charchit byakti hununcha. He is a very young, I must say he is a multi-talented person. He is a singer, he is a composer, he is a songwriter. Ra waha ko super hit geet haru tapai le sunde airanu bhayeko cha, jasmadhye I love you, आई लभ यु टु, नाचन र त्यसै गरी कोदो खोला भन्ने गीत पनि उहाँको एकदमै चर्चाको शिखरमा रहेका गीतहरू मध्येमा पर्दछन्। र यति भनिसकेपछि तपाईँले आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर गेस गरिसक्नुभयो। यस, हि इज नन अदर देन कमल के छेत्री। लेट्स वेलकम हिम, वेलकम टु द सो। थ्याङ्क यू सो मच। र हाम्रो सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकमा म गायक कमल के छेत्रीको हार्दिक नमस्ते। सो आजकल चाहिँ केमा बिजी हुनुहुन्छ? म अहिले अब दसैँ तयार सक्यो होइन, अब छठ पनि सक्यो, फेस्टिभलहरू जति पनि थिए सबै सकेर प्रोग्रामहरूमा व्यस्त थिएँ। र अहिले हालसालै चाहिँ अब रिसेन्टली दसैँको लागि गीत त आएको थियो, तर अब छिटै नै मैले नयाँ गीत निकाल्दैछु र भर्खर स्टुडियोबाट आउँदैछु म गीत रेकर्ड गरेर। नयाँ भिडियो आउँदैछ र अब सोजहरू छ, न्यु इयरको लागि बाहिरको सोजहरू छ, अनि त्यस्तै व्यस्त प्रोग्रामहरू छ र अब नयाँ गीतको लागि भिडियोको लागि वर्कआउटहरू चलिरहेछ। सो तपाईँले यो म्युजिक क्षेत्रलाई नै रोज्नु परेको मुख्य कारण चाहिँ के हो? अलिकति तपाईँको दर्शक श्रोताहरूलाई प्रष्ट पारिदिनुहोस् न। मलाई वास्तवमा म्युजिकमा आनन्द आउँछ, त्यही भएर सिम्पली भन्दाखेरि, र जुन चिज आनन्द आउँछ त्यही चिज गर्नुपर्छ होइन। हुनु त मेरो थुप्रै कामहरू थिए पेसाले, म एउटा चाहिँ भनौँ न शिक्षा क्षेत्रबाट पनि म आबद्ध थिएँ होइन, म पढाउने पनि गर्थेँ, मास्टर्स गरेको थिएँ इङ्ग्लिसमा, तर पनि मलाई म्युजिकले तान्यो किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकबाट, र मलाई आनन्द आउने चिज भनेकै सङ्गीत हो, र जुन चिज आफूलाई आनन्द आउँछ त्यही चिज गर्नुपर्छ जस्तो लाग्छ जुन गर्दैछु। ओके, भनेपछि तपाईँ टिचिङ फिल्डमा पनि हुनुहुन्थ्यो तर त्यो विधालाई छोडेर पनि तपाईँ अहिले सङ्गीतमा नै रमाइरहनु भएको छ। सो तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ? एकदम ह्याप्पी छु। अब ह्याप्पी के अर्थमा छु भने, अब जति गीतहरू निक्लिरहेको छन्, जस्तै अब धेरै छ लामो, अब मेरो पनि करिब करिब धेरै भइसकेको छ, अलमोस्ट 58-59 मेरो फर्स्ट कलेक्सन एल्बम निक्लेको थियो तुलराम सरको शब्दमा र मेरो आफ्नै सङ्गीतमा, म आफै सङ्गीत गर्छु। त्यति चल्न सकेन, तर अब 63 ताकामा चाहिँ नाचन जुन गीत थियो, शब्द हाम्रो तुलराम थापा र सङ्गीत मेरो थियो, त्यो गीत एकदमै राम्रो भयो र फर्स्ट भिडियो पनि थियो, सजिलो बनाएर अहिले आई लभ यु हुँदै अहिले थुप्रै गीत लगाएर रिसेन्टली कोदो कोला, तिम्रे मायाले, आई लभ यु टु, धेरै गीतहरू गरिसकेँ जोस अर्निस्टले मन पराइदिनु भएको छ, त्यो नै त्यसले गर्दा नै अलि हौसला बढेको छ। सो तपाईँको हिट नम्बर्सको कुरा त हामी एकछिनमा गर्ने नै छौँ होइन, तपाईँलाई म फर्स्ट तपाईँको रेकर्डिङ जुन फर्स्ट टाइम रेकर्डिङ गर्नुभएको थियो त्यो अनुभव चाहिँ कस्तो रह्यो, अलिकति सेयर गरिदिनुहोस् न। एक्ज्याक्ट मैले धेरै इन्टरभ्यूहरूमा मैले यो कुरा सेयर गरिरहेको हुन्छु होइन, कस्तो भने अब हामी म पुसल बाहिर, आइमिन हुन्छ नि, म हेटौँडाबाट छु, केन्द्रमा छुइनँ त्यति बेलामा चाहिँ होइन, अनि मेरो घर हेटौँडा हो, तर काठमाडौँमा आएर गर्न अलिक गाह्रो चले पनि हुन्छ। युजली म्युजिक भन्ने चिज नेपालमा यस्तो यो गाह्रो नै चिज हो, सजिलो छैन होइन, सजिलो गर्नलाई सजिलो छ तर त्यसलाई निरन्तरता र त्यसलाई अन्त्य गर्नलाई गाह्रो छ कि, निरन्तरता मेन चिज हो होइन, सो त्यसको लागि धेरै गाह्रो छ र मेरो सुरुवात पनि धेरै गाह्रो रह्यो मलाई। हुन त म म्युजिक फ्यामिलीबाट बिलोङ गर्थेँ, मेरो फ्यामिलीमा बाबा ज्ञानवीर छेत्री स्वर्गीय बाबा हुनुहुन्छ, रेडियो नेपाल सिङ्गर हुनुहुन्थ्यो, मेरो भाइहरू पनि सबै छन् म्युजिकमा, कोशिश छेत्री, केतन छेत्री होइन, सबैजना म्युजिकमा छन्। तर कस्तो छ भने हामीलाई चाहिँ एउटा यस्तो कल्चर थियो, हामी आफैले नै गर्ने खालको एउटा त्यो कल्चर डेभलप भएको थियो फ्यामिलीमा, र मलाई याद छ 2058 ताका हो त्यो गीत, मेरो जुन झरी भन्ने नामक कलेक्सन एल्बममा मैले जलाइदिए हुन्छ नि गीत, जुन हाम्रो तुलराम थापा सरको शब्दमा मेरो आफ्नै सङ्गीतमा मैले गाएको थिएँ त्यो गीत,
त्यो गीत चाहिँ कस्तो थियो भने गाउने क्रममा अलिकति काम गर्ने सिलसिलामा धेरै खालको हिन्डरेन्सहरू भन्ने बित्तिकै कामहरू नहुने हुन त अहिले पनि हुन्छन्, तर मैले निकै नै 3-4 महिना कुर्नु परेको थियो त्यो गीत गर्नको लागि होइन। त्यो पनि एकदम एक्साइटमेन्ट थियो, स्टुडियोमा जाँदा नि स्टुडियोमा प्याक हुने, अब नयाँ आर्टिस्टलाई एउटा एक किसिमको गाह्रो, काठमाडौँमा ठाउँहरू थाहा नहुने, कता जाने, कहाँ बस्ने, के गर्ने होइन, यस्ता खालका यथावत कुराहरू जुन छन् पीडाहरू त्यो मैले नै भोगेको छु। र अहिले त काठमाडौँ आफ्नै गाउँ आफ्नै ठाउँ जस्तो लाग्छ मलाई होइन, अब धेरै वर्ष भयो, 14-15 वर्ष भयो यहाँ बसेको। सो आई थिङ्क अब बिस्तारै त्यो मेन कुरा चाहिँ सजिलो कहाँ आउँदो रहेछ भने दर्शकको माया पाइसकेँ मैले, त्यसले गर्दा एकदम सहज बनाउँदो रहेछ। सो अहिले तपाईँको जति पनि गीतहरू आएका छन् एकदमै हिट छन् होइन, दर्शक श्रोताले एकदमै धेरै मन पराइदिनु भएको छ। सो तपाईँले स्ट्रगल जुन टाइममा गरिरहनु भएको थियो र अहिलेको जुन डिफ्रेन्सेस कस्तो पाउनुहुन्छ? मेन कुरा भनेको के छ भने अब जति पनि सिङ्गर आउनुहुन्छ, नयाँ पनि हुनुहुन्छ, धेरैजना आर्टिस्टहरू जो ट्यालेन्टेड हुनुहुन्छ होइन, कतिजना चाहिँ राम्रो गाउनु हुँदा हुँदा नि क्लिक भइरहनु भएको हुँदैन। मेन क्लिक हुनलाई चाहिँ मेन गाह्रो होइन, क्लिक यो अर्थमा कि ट्यालेन्ट भएर मात्र पनि हुँदैन, कतिको भाग्यमा निधारमै श्री लेख्या हुनुपर्छ भने जस्तो हुन्छ नि। सो आई थिङ्क मलाई चाहिँ निधारमै श्री लेखेको गायकहरूमध्येमा म पनि पढ्छु जस्तो लाग्छ, किनभने फर्स्ट भिडियो एभर इन माई लाइफ नाच न हो 63 त्यो भिडियो नै हिट भयो, भाइरलै भयो भनौँ, किनभने त्यति समयमा अनलाइनहरू थिएन, सोसियल नेटवर्कहरू त्यति थिएन, तर पनि त्यति बेलामा जुन रेडियो एफएम्सहरू र टिभीमा निकै नै रुचाइएको गीतमा परियो त्यो होइन। सो त्यसले गर्दा मिडियाको साथीहरू हुनुहुन्छ, मिडियाको दाइहरू सबैजनाले मलाई चिन्नुभयो क्या त्यही गीतबाट, र मिडियामा कनेक्सन राम्रो भएपछि त्यसपछि गएर आफै नै सजिलो हुँदै जान्छ। तर कतिजना आर्टिस्टहरू हुनुहुन्छ राम्रो गाउनुहुन्छ तर मिडियासँग त्यो गीत कति कहीँ कहाँ कहाँ टाइमिङ नमिल्ने, अथवा कुन समयमा गीत निकाल्ने होइन, कस्तो खालको एरेन्जमेन्ट गर्ने, हरेक कुराहरू टेक्निकल कुराहरू हुन्छन्, कोसँग भिडियो गर्ने होइन, त्यो गीतको थिम र भिडियोको थिम के छ त्यो मिल्नु पऱ्यो होइन, ती कुराहरू यथावत कुराहरू मिल्नको लागि पनि गाह्रो छ। र कतिको कुराहरू नमिलेर पनि यस्ता कुराहरू एलिमेन्टहरू नमिलेर चाहिँ गीत नचलिरहेको अवस्था छ राम्रो हुँदा हुँदै पनि। र मिडियामा राम्रो अब लिङ्क भन्छ, अब हुन्छ नि साथीभाइसँग त्यो कतिजना चाहिँ अलिकति बढी फ्रेन्डली इन्भाइरोमेन्ट नहुने, हुन त म त्यति बेलामा त्यति फ्रेन्डली थिइनँ, म त्यति सोसियलाइजै थिइनँ, म आफू बाहिर जाने अब अरूसँग भेट्ने त्यस्तो थिएन, तर अहिले म हुँदै हुँदै जाँदाखेरि अहिले धेरै चेन्जेस आइसकेको छ होइन ममा। सो त्यसले गर्दाखेरि ती कुराहरू हुन् जुन कुराले म्याटर गर्छ जुन एउटा आर्टिस्ट चल्नुभन्दा नि मेन कुरा सबैजनासँग कनेक्सनमा बस्न सक्ने खुबी पनि हुनुपर्छ। सो तपाईँले भन्नुभयो नि एकदमै ट्यालेन्टेड आर्टिस्ट हो, सिङ्गरहरू हुनुहुन्छ या भनौँ ट्यालेन्टेड मान्छेहरू नयाँ पुस्ताहरू आइरहनु भएको छ, तर पनि उहाँहरू हिट हुनलाई गाह्रो छ होइन, मार्केटमा चल्नलाई गाह्रो छ। सो तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ कि त्यो के कारणले चाहिँ हिट हुन्छ कुनै पनि नयाँ आर्टिस्ट, खास मेन कारण चाहिँ के हो जस्तो लाग्छ? अहिलेको समयमा ट्रेन अब सोसियली नेटवर्क यसरी भाइरल भएको छ, अब हुन्छ नि हामी अनलाइनमा, अहिले म पनि अनलाइनमा तपाईँसँग इन्टरभ्यू दिँदैछु होइन, आजभन्दा 9-10 वर्ष अगाडिको कुराहरू गरौँ, हामी टेलिभिजनमा जान्थ्यौँ, एफएममा जान्थ्यौँ, हुन त अहिले पनि छ इन्टरभ्यू, तर अहिले यति अनलाइनमा यति एडभान्स भइसकेको छ कि अहिले तुरुन्तै मैले इन्टरभ्यू दिने बित्तिकै तुरुन्तै हेर्न सक्नुहुन्छ अहिले युट्युबमा होइन, तर टिभीको लागि कुरिरहनु पर्थ्यो, अहिले धेरै सजिलो भयो, एक्सेस एकदमै राम्रो छ अहिले। र हामीले कुनै पनि ट्यालेन्टेड मान्छेले अहिले कुनै गीत आफैले बनाएर कभर गरेर हुन्छ अथवा गएर चाहिँ आफ्नै गीत पनि होइन क्रिएसन गरेर पनि युट्युबमा हालेर तुरुन्त पनि हामीले आफ्नो क्रिएसन देखाउन सक्छौँ होइन। सो सजिलो भइसकेको छ, तर पनि के छ सजिलोको साथसाथै कम्पिटिसन पनि एकदम कम्पिटेटिभ मार्केट भयो अहिले, किनभने धेरैजना अब नयाँ नयाँ पनि आउँदै हुनुहुन्छ एकदम ट्यालेन्टेडहरू जो अहिले अनलाइनबाट प्रमोट गर्दै हुनुहुन्छ आफ्नो गीतहरू होइन। सो अब सजिलो र गाह्रो त के छ, जहिले पनि गाह्रो नै छ है, तर जहिले पनि बेस्ट जो उसले नै जित्ने हो होइन। सो कर्म र भाग्यमा भन्दा पनि म चाहिँ पहिला सुरु कर्म गर्नुपर्छ र भाग्यमा पनि विश्वास राख्नुपर्छ, किनभने भाग्यमा जति छ त्योभन्दा बढी पाइँदैन होइन, तर कर्म चाहिँ आफूले गर्न छोड्नु हुँदैन। कर्म सँगसँगै जुन अब अहिले जुन नयाँ ट्रेन्ड चलेको छ, जुन नयाँ टेक्नोलोजी छ, त्यो अनुसार पनि आफूलाई चाहिँ फलोमा राख्न सक्नु पऱ्यो, त्यसलाई चाहिँ फलो पनि गर्न सक्नु पऱ्यो होइन, ट्रेन्डलाई फलो गर्नुपर्छ हामीले, किनभने मैले धेरै खालको गीतहरू पनि गाएको छु है, हेर्न सक्नुहुन्छ मैले थुप्रै गीतहरू गाएँ, म भर्सिटाइल सिङ्गर चाहिँ होइन, तर म के हुँ भने चाहिँ समय परिस्थितिलाई बुझेर कन्टेक्चुअल कति मिनिङहरू हुन्छन् गीतमा पनि, कति शब्दहरू र मानौ न कति एरेन्जमेन्टको पार्टहरू रहन्छन्, टेक्निकल पार्टहरू रहन्छन्, ती चिजहरूलाई पनि अलिकति हामीले चाहिँ त्यसले सर्छ, त्यसले स्वीकार गर्दै चेन्जेस गर्दै लानुपर्छ, अनि मात्र चेन्जेस आयो भने मात्र यङ्स्टर जस्तो अहिलेको जमानामा यङ्स्टरहरू हुन्छ उहाँहरूको रुचि के छ त्यो पनि बुझ्न जरुरत छ, गीत गाएर मात्र पनि हुँदैन, गीत बनाएर मात्र पनि हुँदैन। आजभन्दा 10-11 वर्ष अगाडि जुन गीत गाएँ होला मैले, त्यस्तै खालको ट्रेन्डको गीत मैले गाएर हुँदैन अब होइन, अब मैले ट्रेन्डलाई फलो गर्नुपर्छ, नयाँ के ट्रेन्ड छ त्यो अनुसारको गीत पनि बनाउँदा अडियन्सलाई अझै राम्रो हुन्छ, उहाँलाई सुन्न मजा आउँछ जस्तो लाग्छ, सुगन्ध एकदमै एकदमै।
सो हामी कार्यक्रम फन फ्राइडेमा छौँ होइन. फन फ्राइडे भन्ने बित्तिकै हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ. सो तपाईँको म्युजिकल ब्याकग्राउन्ड, म्युजिक तपाईँ कसरी आउनुभयो भन्ने कुराहरू सँगसँगै तपाईँको म अलिकति पछाडि जान चाहन्छु. बच्चा बेलामा तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो? बच्चामा चाहिँ अब अलिकति म कलाकारै जस्तो खालको त्यो मेरो ऊ थियो कि त्यो गुणहरू हुन्छ नि. म पढाइमा चाहिँ मलाई एकदम पढ्न मन लाग्थ्यो होइन, तर अलिक विक थिएँ पढाइमा. के अर्थ पनि विक थिएन, अलिकति म फिजिकली अलिक विक थिएँ. म अलिक दुब्लो लिन्यान थिएँ है, अनि बिरामी भइरहने है, अनि कुनै के बिरामी हुने बित्तिकै स्कुल जान रुने, नजान खोज्ने. मेरो बहिनी पनि होइन, बहिनी चाहिँ जान खोज्ने ऊ चाहिँ, तर मसँग अलिकति ढिलो भयो र अलिकति केही सन्चो भएन भने म स्कुलै जान नखोज्ने. अलिक म त्यति मेरो एक्टिभ हुनु नथ्यो, एक्टिभ हुन्न भने म अलिकति त्यति स्ट्रेन्थ थिएन कि, म त्यति बलियो थिइनँ म. तर कस्तो थियो नि, बाहिर लाइक अलि नेचरसँग अलिकति बढी घुम्न मनपर्ने मलाई. मेरो चाहिँ घर हेटौँडा हो, पशुपतिनगर एचआइडी भन्ने ठाउँ थियो मेरो, पशुपतिनगर भन्ने ठाउँ छ हेटौँडामा पनि. र म त्यहाँभन्दा भित्रपट्टि चाहिँ कस्तो थियो नि, अलिकति मेरो स्कुल जाने अन द वे जो बाटो छ त्यो चाहिँ अलिकति नेचुरली ब्युटी थियो आउँथ्यो कि, त्यो ब्युटी थियो त्यहाँ चाहिँ, अलि गार्डनहरू जस्तो होइन, अनि त्यहाँ धेरै इन्डस्ट्रियल एरिया छ र त्यहाँ गार्डनहरू जस्तो पनि थियो. त्यो ठाउँमा चाहिँ जाँदाखेरि फर्केर आउँदा युजली म जब मेरो स्कुल सकेर आउँदाखेरि, बोर्डिङ सकेर आउँदाखेरि म त्यहाँ जङ्गलतिर जाने, चराहरूको आवाजहरू सुन्ने होइन, अनि त्यहाँ रमाइलो लाग्थ्यो मलाई. मलाई म्युजिक भनेको साउन्डसँग मलाई एकदम प्रेम थियो बच्चैदेखिबाट, र त्यसले नै गर्दा म कम्पोजर पनि बने. म गीत आफैले लेख्न थालेँ, आफै गीत गाउन थालेँ. र मेरो करियरमा जो सुरुवातमा तुलराम थापा सर हुनुहुन्छ, म उहाँलाई सम्झिन चाहन्छु. मैले फर्स्ट उहाँको शब्दमा मैले आफ्नै सङ्गीत भरेर मैले गीत गाएको छु, जसमा हिट गीत चाहिँ नाचन पनि पर्छ एउटा मास्टर. छोटो सुनाइदिनुहोस् न अलिकति. यो पूर्वेली भाकामा आधारित गीत छ होइन, नाचन. म हल्का गुनगुनाउन चाहन्छु, मेरो करियरको एउटा माइल स्टोन भन्न चाहन्छु. र यो मेरो हुन्छ नि, मलाई कमल छेत्री अथवा कमल के छेत्री भनेर चिनाउन सफल गीत पनि हो यो. यो गुनगुनाउन चाहन्छु हल्का तपाईँहरूको लागि. नाचन फनफनी फनफनी घुमन बारुले कम्बर भाचन छमछमी छमछमी नाचन लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचन. वाओ, थ्याङ्क यू सो मच. कस्तो मिठो गीत तपाईँले फर्स्ट टाइम रेकर्ड गर्नु भएको हो या यो गीत चाहिँ हिट भएको थियो भन्नुभयो? होइन, पहिले हिट भइसक्यो गीत हो यो, 63 सालमा आएको गीत हो यो. त्यति बेलामा निकै नै रुचाइएको गीतमा पर्छ, थुप्रै अवार्ड पनि पाएँ मैले. र स्पेसियली अवार्ड भन्दा ठुलो अवार्ड चाहिँ मैले नेपाली अडियन्सबाट होइन, नेपाली म्युजिक लिसनर्स हुनुहुन्छ उहाँहरूबाट चाहिँ मैले एउटा कमल छेत्री भनेर त्यति बेलामा चाहिँ द द्यान टाइम त्यति बेलामा चाहिँ म चाहिँ कमल छेत्री भनेर चिनिने मौका चाहिँ यो गीतबाट पाएँ. तर अलिअलि बिचमा अब नामहरू धेरै कमलहरू आउन थाले, अघि पनि कुरा भइरहेको थियो हाम्रो अफ रेकर्डमा होइन, र अलिक कन्फ्युजन भएर मैले बिचमा कमल के छेत्री भनेर नाम अलिकति केही परिमार्जन गरेको छु. तर गीतहरू चाहिँ अब लाइक त्यसपछि आई लभ युहरू छन् अब आउँदैछन्. नामले चाहिँ डजन्ट म्याटर, तर काम चाहिँ गर्नुपर्छ, गर्दैछु. म अलिकति नामसँग जोडेको कुरा गर्नुभयो होइन, अब हाम्रो म्युजिक इन्डस्ट्रीमा कमल नाम गरेका धेरै गायकहरू छन् जसमध्येमा कमल के छेत्री र कमल खत्रीमा चाहिँ सिमिलरिटी धेरै छ भन्ने कुरा बुझिन्छ होइन. सो मान्छेहरू धेरैजना कन्फ्युज पनि हुनुहुन्छ तपाईँहरूको इभन लुक्समा या गीतमा पनि, त्यति बेला तपाईँलाई कस्तो फिल हुन्छ? होइन, गीतमा चाहिँ होला, किनभने अब अलिअलि हाई रेन्जको सिङ्गर, म पनि हाई रेन्जको सिङ्गर हुँ, कमल भाइ चाहिँ अब अलिक पछाडि आएको होइन. त्यति बेला मैले नाचन थुप्रै गीतहरू गाएँ, म्युजिक भिडियो अलरेडी थियो मसँग, तर मैले त्यसलाई रिलिज गरेन. किनभने के सोच भयो भने, अब म्युजिक भिडियो रिलिज गर्दाखेरि त्यसमा प्रमोटको लागि हिँड्नुपर्छ, र मेरो पर्सनली मेरो आफ्नो एक्जाम पनि चलिरहेको थियो, मास्टर्स फर्स्ट इयर सेकेन्ड इयरको मेरो चलिरहेको थियो होइन. र त्यो समयमा अब यस्तो छ, हामी देखिनु चाहिँ डिफ्रेन्ट देखिन्छौँ होइन, लुक्समा फिजिकली अपियरेन्समा चाहिँ हामी फरक छौँ. तर गीतहरू त्यति बेलाको गीतहरूमा चाहिँ कसो नि, हाम्रो पप सङ र अलिकति हाई रेन्जको गीतहरू मैले पहिल्यैबाट गाउँथेँ, र भाइ पनि कमल खत्री भाइ पनि आयो, उसको पनि अलिक हाई रेन्जको रहेछ, त्यसले पनि अलिक चेन्जेस अलिअलि मान्छे चाहिँ अलिक सिमिलरिटी भएर झुकेको होला. र थुप्रै छन् यस्तो रमाइलो कहानीहरू होइन, अब कति सोमा जाँदाखेरि कमल खत्री भनेर मलाई गीत गाउन लगाउने, र उसलाई पनि अब विदेशतिर जाँदा नि आई लभ यु भन्ने गीत गाउनुहोस् न भनेर मेरो गीतहरू गाउन लगाउने, यस्तो खालको धेरै नै कन्फ्युजनहरू छ. मिडियाकै साथीहरू पनि झुकिरहनु भएको छ. तर अहिलेको समयमा के राम्रो भएको जस्तो लाग्छ, किनभने अब मैले जुन किसिमको गीतहरू गाएर चाहिँ मेरो डिफ्रेन्ट छ, कमल भाइको बेग्रे आफ्नै उसको आफ्नै खालको छ होइन. र कमल मात्र होइन, कमल खत्री र कमल छेत्रीको मात्र कुरा रहेन, यहाँ धेरैजना कमलहरू हुनुहुन्छ कि, हुन्छ नि, म कहिले काहीँ रमाइलो पनि गर्छु. यो कमल सिङ्गरहरू धेरैजना हुनुहुन्छ, राखियो भने त एउटा फुटबल टिमै भन्छ होला कमलको भन्ने हुन्छ नि, कमल क्लब भनेर एउटा होइन फुटबलको. अब त्यसले गर्दाखेरि अब धेरैजना आर्टिस्टहरू हुन्छ, कमल मानसिंह दाई हुनुहुन्छ, कमल बराइली भाइ हुन्छ राम्रो गाउने होइन. जस नाम भन्दा नि मेन काम गर्नुपर्छ, कामले नै देखाउनुपर्छ, काममा विश्वास राख्छु म चाहिँ.
ओके, एकदमै राम्रो कुरा गर्नुभयो. कर्ममा विश्वास अवश्य पनि गर्नुपर्छ जसले गर्दा सफलता हासिल हुन्छ. र यो कुरा सँगसँगै हामी तपाईँको एउटा एकदमै सुपर हिट नम्बर सुन्न चाहन्छौँ. तपाईँ कुन सुनाउन चाहनुहुन्छ? अफकोर्स अब आई लभ यु नै सुनाउनु पर्ला होइन, अब किनभने आई लभ यु सिङ्गर भनेर अगाडि नै तपाईँले इन्ट्रोडक्सन दिइसक्नु भएको छ मलाई. प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमलाई गर्थे तर भन्न सकिन, आई लभ यु मैले भन्न सकिन, आई लभ यु मैले भन्नै जानिन, आई लभ यु मैले भने सुन न, आई लभ यु टु तिमी पनि भन न. थ्याङ्क यू. वाओ, द्याट वाज रियली अमेजिङ सङ होइन. तपाईँ लास्टमा भन्नुभएको छ आई लभ यु टु तिमी पनि भन न भन्नुभएको छ होइन. प्लिज दर्शक श्रोताहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि उहाँले आई लभ यु भनिसक्नु भएको छ र आई लभ यु टु तपाईँहरूले भन्ने जिम्मा रहेको छ. तपाईँको गीतहरूमा रोमान्टिक कुराहरू धेरै छन् होइन, अनि प्रेमका कुराहरू धेरै छन्. तपाईँ आफू चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ? होइन, यस्तो अब रोमान्टिक त अवश्य कलाकार भइ नै हाल्छ. रोमान्टिक नभइकन कलाकारै हुँदैन र कलाकारिता सिर्जना पनि हुँदैन होइन. सो आई थिङ्क म रोमान्टिक नै छु. सो रोमान्टिक तपाईँ हुनुहुन्छ भन्नुभयो होइन? अलिक इमोसनल रोमान्टिक टाइपको छु. अलिक सिरियस नेचरको हुनुहुन्छ कि कस्तो? सिरियस पनि छु, किनभने सिरियस पनि हुन्छु र अलिकति जली मुडमा अलिक रमाइलो फन गर्ने खालको पनि छु होइन. किनभने युजली आर्टिस्टहरू प्रायः यस्तै हुन्छ जस्तो लाग्छ, अलिक इमोसनली नै हुन्छ. त्यो माथि पनि अलिक कम्पोजरहरू गीत गाउने साथसाथै जसले कम्पोज पनि गर्नुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ, उहाँहरू चाहिँ अलिकति इमोसनली र अलिकति सफ्ट हार्टेड होइन, अलिक सानो कुराले नि पिन्च भइहाल्ने, हर्ट भइहाल्ने होइन. अनि रोमान्टिक पनि अब रोमान्टिक पनि हुन्छु, अलिक रमाइलो नि रमाइलो लाग्छ मलाई. स्कुल लाइफमा चाहिँ तपाईँले केटीहरूलाई कतिको प्रपोज गर्नुभयो अनि कतिको रोमान्टिक मुडमा चाहिँ लभ लेटरहरू दिनुभयो, रोजहरू दिनुभयो, अलिकति सेयर गरिदिनुहोस् न. मैले अघि नै एउटा कुरा सेयर गरेँ, म अलिकति बाल्यकालमा चाहिँ अलिक म अलि लजालु स्वभावको थिएँ होइन, अलि साइनेस, अलि मलाई बढी लाज लाग्ने. लजालु केटाहरू झन् भित्रभित्र एकदम छुपेरुस्तम हुन्छ भन्छ नि त. त्यो पनि हो हुन त होइन, तर त्यति बेलामा त्यो कस्तो हुन्छ नि, बच्चाहरू इनोसेन्ट हुन्छ नि त. इनोसेन्टली म लजालु थिएँ कि, त्यसलाई म इनोसेन्ट थिएँ. किन उमेर अलिकति स्कुलिङ मेरो जुन थियो, स्कुलिङ हुँदाखेरि त्यो टाइमिङमा चाहिँ म चाहिँ कस्तो थिएँ भने लाइक म अलिकति यङमा नि म राम्रो थिएँ, अझ योभन्दा नि अझै राम्रो थियो भने अलिक गोरु ह्यान्डसम हुनुहुन्थ्यो. ह्यान्डसम भन्नाले त्यो समयमा अब लाइक हुन्छ नि म राम्रै थिएँ, त्यो स्कुलमा राम्रै केटाहरूमा गनिन्थ्यो होला सायद. केटीहरूले प्रपोज गरे होला त्यसो भए? मलाई धेरै प्रपोज गर्नुभयो है. म स्कुल पढ्दाखेरि अब लाइक म चाहिँ अलिक पढाइमा अलिक स्ट्रेट फरवर्ड टाइपको थिएँ कि, जाने स्कुल पढ्ने, आफ्नो गर्ने आउने. कहिले काहीँ स्कुलमा अब लाइक कुनै फङ्सनहरू भयो अन्त सरले कतै गीत गाउन केही इन्भाइरोमेन्ट रह्यो भने क्लासमा गाउने होइन, गीत गाउन रुचि लाग्ने, पढ्ने, त्यस्तो मात्र त्यो सोझो थिएँ, यताउति थिइनँ. अनि मलाई याद छ मैले जति पनि कुराहरू सेयर मेरो मम्मसँग चाहिँ मैले गर्थेँ कि, मेरो मम्मीसँग, मम्मी मलाई आज फलान यस्तो चाहिँ यस्तो केटीले चाहिँ मलाई प्रपोज गरे होइन, के गर्ने भनेर हामी जिस्किन्थ्यो क्या मम्मीसँग. तपाईँ रिप्लाईमा के दिनुहुन्थ्यो त जवाफ चाहिँ? म रिप्लाई नै दिँदैन थिएँ. अब मैले के रिप्लाई दिने होइन, अब लाइक मलाई कलेज लाइफमा हुँदाखेरि प्रपोज आउँदाखेरि तपाईँले प्रपोज गर्नुभयो या केटीहरूले नै गरे? मलाई यस्तो पनि समस्या रह्यो कि होइन, अब यो कुरा सेयर गर्दाखेरि मलाई केटीले मन पराउनु हुन्थ्यो होइन, तर म गीत पनि गाउँथेँ नि त र गुड लुकिङ पनि सायद थिएँ होला उहाँहरूको लागि होइन. त्यति बेलामा स्कुल पढिरहँदाखेरि, किनभने त्यति बेलामा त जो पनि राम्रो हुन्छन् नि अवश्य होइन, त्यो मध्येमा मलाई पनि मन पराउने मध्येमा जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कस्तो भयो भने, एक दुईजना यस्तो पनि हुनुहुन्थ्यो कि मन पराउने उहाँहरूलाई चाहिँ अरू केटाहरूले मन पराउने कि, जो चाहिँ अनि त्यो स्कुलको अलिकति दादा टाइपको हुन्छ नि, अलि अनि डन टाइपको हुन्छ नि उनीहरू चाहिँ. अनि उसले चाहिँ मलाई थ्रेटन टाइपको पनि दिएको कि, अब त्यो मेरो गर्लफ्रेन्ड हो यस्तो नगर भनेर. मलाई त एकदम इनोसेन्टली कि मलाई केही थाहा नै छैन कि, जब कि मैले अब कुनै केटाकेटीसँग हिँड्दैमा लभ अफेयर नै हुन्छ भने त थिएन नि त, तर ऊ युजली उसको मेरो घर सँगसँगै आउने जाने हुन्थ्यो होइन. अनि सँगै जाने भने ऊ आफैले कुरेर सँगै जाने आउने, अन द वेसम्म बाटोसम्म कम्पनी होइन. त्यो कुरा देखेर पनि कति त्यस्तो समस्या रह्यो, मैले उसलाई पछि सेयर गरेँ होइन त्यस्तो केही होइन, वी आर जस्ट फ्रेन्ड होइन. र अब त्यस्तो कहिले केही समस्या नै आयो, तर युजली मलाई धेरैजना केटीको प्रपोज आयो. जहाँसम्म लाग्छ तपाईँ अलिकति लजालु स्वभावको भएको हुनाले होला सायद मनको कुरा भन्न सक्नु भएन होला. सो गीत मार्फत तपाईँले भन्नुभएको छ होइन आई लभ यु मैले भन्नै जानिनँ. सो अहिलेको लागि तपाईँलाई म एउटा सिचुएसन दिन्छु,
तपाईँले कलेज लाइफमा भन्न नसक्नु भएको जुन प्रेम प्रस्ताव राख्न सक्नु भएको थिएन होइन, त्यो केटी अहिलेको लागि म छु र तपाईँले भ्यालेन्टाइनको दिन आज छ, तपाईँले प्रपोज गर्नुपर्ने हुन्छ, आई लभ यु मैले भन्नै जानिनँ भन्नुभएको छ, अब अहिलेलाई चाहिँ तपाईँले सिकिसक्नु भएको छ नि होइन, एकचोटि दर्शक श्रोताले हेर्नुहोस् कि कसरी चाहिँ तपाईँले प्रेम प्रस्ताव गर्नुहुन्छ। सिकिसकेको हुनाले पनि अब यो म चाहिँ अब ट्राई गर्ने हो होइन, अब लाइक एक्ज्याक्ट मनबाट भन्दाखेरि मैले होइन एकदम सत्य बोल्नुपर्छ, मैले वास्तवमा लभ गर्नै जानिनँ कि, मैले मेरो आफ्नो करियरमा अथवा गएर कस्तो सिचुएसनहरू आयो भने अब पढ्ने बेलामा पढाइ नै भयो, मैले एक मैले भने स्ट्रेट फरवर्ड छु, अलिकति एउटा चिजमा लागिसकिसकेँ र त्यसैमा नै म लागिरहने, मेरो माइन्ड अलिक डाइभर्ट त्यति हुँदैन म होइन, र त्यो चिजले पनि होला कति कुरा म्याटर गर्यो है, र अब कति कुरा के हुँदो रहेछ नि स्कुलमा जाँदा त्यस्तो पनि घटेन, अब कतिले मन पराइरहने त्यो कुराहरू मम्मीले मम्मसँग सेयर गर्थेँ, फोटो देखाउँथेँ होइन, अनि त्यो त्यस्तो पनि रहन्थ्यो, र आई लभ यू मैले भन्न सकिनँ भने वास्तवमा म अरू मेरो अडियन्सलाई पनि डेडिकेट गर्दै र म आफूले पनि मेरो अहिलेसम्म मैले आई लभ यु भनेर प्रपोज गरेर मेरो त्यो अफेयर चलाएर डेटिङ गरेर मेरो अहिलेसम्म करियरमै छैन। सो अहिलेलाई चाहिँ दर्शक श्रोताले हेर्न चाहनु भएको तपाईँबाट चाहिँ कसरी प्रपोज गर्नुहुँदो रहेछ, आई लभ यु कसरी भन्नुहुँदो रहेछ भनेर चाहिँ हामी सिचुएसन दिँदैछौँ। सो तपाईँलाई म एउटा रेड रोज पनि दिन्छु, तपाईँले प्रपोज गर्नुपर्ने हुन्छ त्यो गीत गाएर या तपाईँको फिलिङ्स एक्सप्रेसन गरेर, तपाईँ अलिकति एक्सप्रेसिभ हुनु न जस्तो लाग्छ हो, छैन अब लभको केसमा चाहिँ अलिकति हुन्छ नि आज तपाईँले बन्नै पर्छ प्रिटेन्ड गर्छ है, किनभने अब यो बहान एउटा हुन्छ नि लाइक अब गरेको जस्तो टाइपको देखाउनु पऱ्यो होइन, ओके स्योर, लभ नै मेरो लागि लाइफमा अलिक प्रिटेन्डिङ नै भयो होइन, अलिकति प्रिटेन्सियस छ, त्यसले गर्दा म अब कस्तो म ट्राई गर्छु ल, मैले गर्न नसकेको मेरो गर्लफ्रेन्ड बन्न नसकेको नसके कि ती सम्पूर्ण मेरो हुन्छ नि अब गर्लफ्रेन्डहरू भनौँ न बुबु मायालुहरू उहाँहरूलाई चाहिँ अहिले डेडिकेट गर्दै यो सिम्बोलिकली यो दिस लभ बिलोङ्स टु यु गाइज है त। ओके स्योर प्रश्न, मैले जति गीत गाएँ होइन त्यो त सबै मेरो फिलिङ्स हो, सो आई थिङ्क जुन कुरा भन्न सकेको थिइनँ, जुन कुरा आई लभ यु मैले भन्न सकेको गीतमा पनि थिइनँ, र आज यो फ्लावरलाई मैले साक्षी राखेर चाहिँ आई लभ यु भन्दैछु, आई लभ यु एन्ड थ्याङ्क यू सो मच फर बिङ विथ मी, थ्याङ्क यू, आई लभ यु। यो चाहिँ अलिक फर्मली नै प्रोग्राम गरेको जस्तो भयो होइन, ओके, उहाँले स्कुल लाइफमा कलेज लाइफमा कहिले पनि कुनै केटीलाई चाहिँ लाज मानेर प्रपोज गर्न सक्नु नै भएको थिएन, सो आज मैले गराएरै छाडेँ, आयो तपाईँले थाहा पाइहाल्नु भयो होला उहाँ कतिको साई गाई हुनुहुन्छ भनेर, सो तपाईँहरूले प्रपोज गर्नुहोला भन्ने जिम्मा चाहिँ म छोडिदिन्छु तपाईँको दर्शक श्रोतालाई। प्रपोज भन्नाले पनि ठिक छ, अब तपाईँहरूको चाहिँ स्पेसली जीवनमा एकजना एकजनाको भागमा हुन्छ लेखिएको हुन्छ होइन, सो सबैको चाहिँ के होस् भने प्रत्येकको भागमा एकैजना परोस् धेरैजना नपरोस् होइन, त्यो त्यति राम्रो पनि होइन, स्पेसली विवाह भन्ने कुरा, विवाहभन्दा अगाडि त अब धेरैको लाइफमा अप्स एन्ड डाउन्स होला होइन, तर के भने यो लभको जुन सिम्बोलिकली जुन फुल छ होइन यो आफैमा नचुडिँदाखेरि कति राम्रो छ, तर चुडेर जब भागभन्डा हुन्छ त्यो राम्रो देखिँदैन होइन, त्यसले गर्दा के छ भने माया भन्ने चिज एउटैमा राम्रो हुन्छ, सो आई थिङ्क मायालाई युनाइट गरेर एउटैमै चाहिँ तपाईँले चाहिँ हुन्छ नि लाइक त्यसलाई एउटैसँग चाहिँ निरन्तरता भयो भने राम्रो हुन्छ, सो आई होप तपाईँहरूको सबैको लाइफ सफल रहोस्, प्रेम जोडी तपाईँको चाहिँ अब सफल रहोस् होइन, त्यही भन्न चाहन्छु। एकदमै उहाँ सिरियस हुनुहुन्छ कहिलेकाहीँ प्रेमको कुरामा, चाहिँ तपाईँ प्रेममा चाहिँ कतिको विश्वास गर्नुहुन्छ? प्रेममा विश्वास गर्छु, संसारै प्रेममा अड्केको छ, किनभने म मेरो आमाको प्रेमले मम्मीको प्रेमले नै म यहाँ छु, प्रेम केटा र केटीमा मात्र हुँदैन नि त। अनि तपाईँ प्रेम गर्न चाहिँ किन डराउनुहुन्छ, किन लजाउनुहुन्छ, खास कारण चाहिँ के छ? होइन यस्तो, केटीसँग चाहिँ प्रेम गर्न चाहिँ डराएको, म म्युजिकसँग प्रेम गरिरहेको छु होइन, म आफ्नो पढाइसँग मैले प्रेम गरिरहेको छु, फ्यामिलीसँग प्रेम गरिरहेको छु होइन, म मिडियासँग प्रेम गर्छु आज आएको छु, प्रेम त कस्तो हुन्छ नि, प्रेम चाहिँ केटा र केटीको मात्र हुँदैन नि त। तपाईँ म्युजिकमा यति धेरै कन्सन्ट्रेट हुनुहुन्छ होइन, तपाईँले सङ्गीतलाई नै आफ्नो एउटा कर्म पूजा गरिरहनु भएको छ, सो तपाईँले लाइफमा चाहिँ गरेको ठुलो कुनै गल्ती छ जुन सम्झिँदाखेरि सोच्दाखेरि रिग्रेट फिल हुन्छ अहिलेको टाइममा? अब लाइफमा कति कुराहरू अनइन्टेन्सनल्ली कति कुराहरू हुन्छन् जुन इन्टेन्सनल्ली कुनै गल्ती भन्दा पनि होइन, गल्ती मिस्टेक भनेको एक्सटेन्ड भन्ने नै कसैलाई त्यो विलिङली गरे हुँदैन, कुनै चिजहरू चाहेर गरिएको हुँदैन होइन, सो आई थिङ्क त्यस्ता गल्तीहरू छन्, म पनि एउटा कमन एउटा एज युजल म नि एउटा ह्युमन बिङ हुँ, मबाट नि कति कुराहरू गल्ती हुन्छन् होइन, तर गल्ती भएपछि रियलाइज गर्ने जुन राम्रो बानी त्यो चाहिँ ममा छ, र म एपोलोजाइज नै गर्छु मैले गल्ती गरेछु भने होइन, र अहिलेको समयमा चाहिँ मैले कता कता अब गल्ती अब बाटोमा हिँड्दा कुनै कमिला कुल्चिएला
होइन, अथवा गएर कसैलाई ठेस लाग्ला, अथवा केही बोल्ने क्रममा हँसाइरहने क्रममा कुनै साथीलाई मैले चाहिँ अलि हुन्छ नि उसलाई चाहिँ अलि ह्युमिलेसन हुने हिसाबले उनलाई हुन्छ नि अलिकति उसलाई मैले चाहिँ गिराएर बोलेको जस्तो होला, कहिलेकाहीँ त्यस्तो होला, कन्टेक्स्ट त्यस्तो पर्ला, तर मनदेखिबाट चाहिँ त्यो नराम्रो नै गरौँ कसैलाई भनेर चाहिँ त्यो चाहिँ मेरो मेन्टालिटी छैन होइन। विगतका दिनहरूमा त्यस्ता केही गल्तीहरू थियो जुन चुरा चाहिँ मैले चाहिँ त्यो चाहिँ मैले रियलाइज गर्छु र म चाहिँ क्षमा प्रार्थी हुन्छु नै। सो तपाईँ अलिकति रिजर्भ टाइपकै हुनुहुन्छ होइन, त्यति छिटो ओपन अप हुनुहुन्छ जस्तो लाग्दैन, तपाईँलाई रिस पनि उठ्छ होला कहिलेकाहीँ त, रिस उठ्दा चाहिँ विशेष के गर्नुहुन्छ, के गर्नु मन लाग्छ? म लास्टै कुल एन्ड कम्पोज छु एकदम वास्तवमा होइन, किनभने म म्युजिकमा छु, रिस उठ्छ मान्छे हो, रिसै उठेन भने त टेन्सन भइहाल्छ, किन त्यो पनि चाहिन्छ अरे रिस पनि होइन, कति कुराहरू एग्रेसनहरू, कति कुराहरू फ्रस्ट्रेसनहरू मनमा भएका, कति गुम्सिएर रहेका कुराहरू रिसबाट पनि निक्लिन्छ, कुनै कुनै हाँसोबाट निक्लिन्छ होइन। सो आई थिङ्क अब रिस उठ्छ तर एकैछिनमा सटिक हुन्छ, त्यो रिस उठ्यो होइन सर्ट टेम्पर्ड, एकैछिनमा रिस उठ्यो फेरि सकिहाल्यो होइन, र त्यसले गर्दाखेरि कसैलाई नराम्रो भने कोहीसँग झडाइ गर्ने खालको चाहिँ हुँदैन, म अलिक त्यति एग्रेसिभ चाहिँ छुइनँ, रिस उठ्छ तर एज युजुअल त्यही हो, एकदमै त्यो एग्रेसिभ चाहिँ छुइनँ म, अलिक कुल एन्ड कम्पोज नै छु। तपाईँ आफू चाहिँ कसैको क्रेजी फ्यान हुनुहुन्छ, जस्तै अब नेपाली इन्डस्ट्रीमा हेर्दाखेरि पनि नयाँ आर्टिस्टहरू एकदमै धेरै राम्रो राम्रो आउनु भएको छ होइन मुभी इन्डस्ट्रीमा हेर्दाखेरि, सो तपाईँ कसैको क्रेजी फ्यान हुनुहुन्छ जोसँग तपाईँ डेट जान चाहनुहुन्छ या कफी सेयर गर्न चाहनुहुन्छ? त्यस्तो त होइन होइन, अब लाइक नेपाली मुभीमा अहिले रिभोल्युसन धेरै भएको छ है, धेरै राम्रो राम्रो मुभीहरू आउनु थालेको छन्, यता कता कहिले काहीँ नराम्रो पनि आउँछ, म अलिक सुच्चो टाइपकै छु, मलाई किनभने मलाई मन नपरेको कुरा मन नपरेकै भन्छु, परेको कुरा मलाई मन पऱ्यो भनिदिन्छु म होइन, तर अब धेरैजना हुनुहुन्छ आर्टिस्टहरू होइन, लाइक कति कुराहरू त्यो हेर्दा पनि फिल्म हेर्दा एकदम आनन्द आउने र कुनै मन परेको जस्तो चिजहरू हुन्छ नि, जस्ट लाइक साम्राज्ञीको मुभीहरू हेर्दा, अनमोलसँगको मुभीहरू हेर्दाखेरि त्यो चिजहरूले टच गराएको थियो, किनभने एउटा यङ्स्टर भएर म चाहिँ यङ्स्टरलाई बढी फलो गर्छु र मभित्र एउटा यङ फिलिङ छ होइन, र कसो नि वास्तवमा अहिलेको इन्डस्ट्री भनेको यङ्स्टरले नै चलाएको जस्तो लाग्छ मलाई, उहाँहरूको माया बढी छ र धेरै रुचि र दिलचस्पी हुन्छ नि धेरै यङ्स्टरबाट छ अहिले नेपाली मुभीमा पनि र नेपाली म्युजिकमा पनि, सो त्यसले गर्दाखेरि हामी यङ्स्टरसँग डेडिकेटेड छु र इभन आई हेभ अल्सो द सेम फिलिङ, यङ्स्टरको फिलिङ छ मसँग, सो आई बिलोङ टु यङ्स्टर भनौँ न, म उहाँहरूको अन बिहाफ अफ देम मैले चाहिँ कति गीतहरू गरेको छु, जस्ट लाइक एक्जाम्पल आई लभ यु तिम्रै मायाले, आई लभ यु टु लगायत धेरै गीत छन्, त्यसले गर्दाखेरि अब साम्राज्ञीको पनि मलाई राम्रो लाग्छ, डेटै जाने त होइन तर अब कति कामहरू गर्दाखेरि जस्तै प्रदीपको होइन, प्रदीप खड्काको काम पनि मलाई राम्रो लाग्यो प्रदीप भाइको पनि, र अर्को कुरा भनेको हाम्रो के अरे अब पल शाह भयो, प्रकृति श्रेष्ठ, अहिले नयाँ नयाँ जति जो जो पनि हुनुहुन्थ्यो अहिले, अहिले त धेरैजना नयाँ नयाँ आउनु भएको छ अहिले होइन, अझै मैले मुभीहरू हुनुहुन्छ धेरैजना यङ्स्टर मलाई धेरै मनपर्छ। ओके, वी आर इन फन फ्राइडे, वी आर रियली इन्जोइङ, आई होप यु गाइज आर अल्सो इन्जोइङ, सो हामी नेक्स्ट सेगमेन्टमा गइसकेका छौँ र सेगमेन्टको नाम रहेको छ क्यालकुलेट मी। ओके, म तपाईँको आज लगाउनु भएको तपाईँको ड्रेसहरू, तपाईँको यो सनग्लासहरू, एभ्रिथिङ हामी क्यालकुलेट गर्छौँ, टोटल प्राइस हामी लास्टमा भन्नेछौँ। सो टपबाट जान चाहन्छु, टप टु बटम जाउँ होइन, तपाईँले कानमा मुन्डी लाउनु भएको छ गोल्डको, त्यसको प्राइस कति छ? अब सुनको भाउ कति छ थाहा छैन होइन, यो मेरो हाफ तोला को चाहन्छु अझै बढीको छ यो, अनि यो अब औँठी छ होइन, त्यसले गर्दा अलमोस्ट अलमोस्ट एक तोला अलिक पुग्दैन है, सिक्री खोलेर आएँ घरमा दुई डेढ तोलाको सिक्री थियो, मलाई त्यो लाउन मन लाग्दैन कि धेरै, लाइक कस्तो हुन्छ नि अलि रमाइलो कहानी, कहिले कहीँ सोहरूमा जाँदा कहिले अर्गनाइजर फटा भइदिएला होइन, त्यो सिक्री सिक्री कहिले हराउला भने पनि डर, र धेरै भ्यालुएबल चिज म अलिक बिर्सिन्छु, अलिक अप्सन माइन्डेड छु, त्यसले गर्दाखेरि म भ्यालुएबल चिज त्यति लाएर हिँड्दिनँ होइन, खोलेर राखेको थिएँ बिर्सेर है, अलमोस्ट अब पाउने एक तोला छ मेरो यो कान कुरो गरेर, अब कति छ अहिले सुनको अहिले? ओके, वान अलमोस्ट एक तोला भन्नुभयो होइन, 60,000 राखौँ। युजली हिँड्दाखेरि चाहिँ लाइक अढाई तोला सुन लाएर हिँड्ने गर्छु भनौँ न टोटल, तर त्यो पनि धेरै मलाई सुन मन पर्दैन, र आज चाहिँ घाँटी खोलेर आएँ, त्यही हो अब यो करिब करिब पाउने एक तोला छ कानको यो गरेर होइन, हामी 60,000 प्राइस राख्छौँ त्यसको। र तपाईँको जुन यो ब्ल्याक लेदरको ज्याकेट छ, 75,000 कतिमा लिएको? ओके, 7500 ज्याकेटको प्राइस छ। तपाईँको ब्लु जिन्स छ, यसको प्राइस कति छ? यो 2500 लिएको, 2800 कति यस्तो समथिङ छ, 2800 जिन्स रहेको छ। र तपाईँको टी सर्ट छ, टी सर्टको प्राइस कति छ? टी सर्ट चाहिँ अलमोस्ट त्यही धेरै उ छैन,
1200 को चान्चुनको टी सर्ट ओके टी सर्टको प्राइस 1200 र तपाईँको सनग्लास एकचोटि लगाएर देखाइदिनुहोस् न सनग्लास पनि यो छ होइन सनग्लास छैन यु आर कम्प्लिटली लुकिङ हनी सिंह अहिलेलाई चाहिँ यो चाहिँ फेरि मनी सिंहबाट किने भएर अरे कि होइन यो अलमोस्ट तपाईँको 2022 समथिङ उसमा चाहिँ लिएको मैले यो चाहिँ अस्ति टुरमा जाँदाखेरि मेरो एउटा रेबन थियो मैले राम्रो बाहिरबाट मैले लिएको थिएँ होइन सोमा जाँदाखेरि त्यो मेरो रेबन हरायो बाटोमा र काम चलाऊ भनेर मैले यो लिएको ओके ग्लासको प्राइस छ 2200 र तपाईँको घडी छ वाच यसको प्राइस कति छ अब बाहिरबाट आएको इजरायलबाट होइन ए 25-30 हजारको होला यो घडी 30,000 वाच रहेछ र बाहिर हजुरको सुज पनि छ होइन सुजको प्राइस कति छ जापानको चिनो हो त्यो चाहिँ होइन अनि सुज चाहिँ मैले कति 17,000 कति मैले लिएको सुज हो त्यो 17,000 सुज छ र हजुरको पार्किङमा बाइक छ पार्किङमा बाइक छैन अहिले म आज चाहिँ एकदम मजाले बाइक चाहिँ भाइले लिएर गएको छ होइन अनि म चाहिँ अहिले एकदम युजली म स्टुडियो नजिकै थिएँ र त्यसले गर्दाखेरि म अहिले अनफुटमै मजाले हिँड्दै एक्सर्साइज पनि बिहान गरेको थिइनँ हिँड्दै आएको छु सबै पैसाले मात्र गर्दैन कति कुराहरू चाहिँ अलिकति हेल्थ कन्सियस पनि हुनुपर्छ ओके उहाँ एकदम सिम्पल लिभिङ हाई थिङ्किङको मान्छे हुनुहुन्छ होइन अनि आज उहाँले लगाउनु भएको ड्रेसहरूको प्लस एक्सेसरिजको भनौँ न ओके आज तपाईँको टोटल प्राइस रहेको छ 1,20,700 rupees कन्ग्रेचुलेसन हुन्छ आज म धनी भएको रहेछु होइन किडन्याप गर्यो भने तपाईँलाई 1,20,700 चाहिँ गिफ्ट ह्याम्पर लिएर जान्छ भन्दा अगाडि त गएर कति खराब डलरको त फेरि कमल छेत्री नै किडन्याप भन्यो भने त फेरि प्राइस लेस हो नि त कमल के छेत्री हजुर यो पैसा भन्दा नि मेन कुरा नाम र यो हुन्छ नि मेन कुरा अब पैसा आफ्नो ठाउँमा छ पैसा कमाइन्छ तर मेन कुरा भनेको पहिला मान्छे कमाउनु पर्छ र रिलेसन कमाउनु पर्छ नाम कमाउनु पर्छ अफकोर्स एकदमै राम्रो सोच भएको एकजना गायक आज हाम्रो गेस्ट हुनुहुन्छ र हामी नेक्स्ट सेगमेन्टमा गइसकेका छौँ र नेक्स्ट सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयर तपाईँले सिङ्गरहरूमा सुगम पोखरेल या श्रेयस तङ को मनपर्छ तपाईँलाई दुइटै मनपर्छ एकजना मात्रै चुज गर्नुपर्ने हुन्छ अब यस्तो दुईजना राम्रो हुन्छ होइन अन्त क्लास म त क्लासको सिङ्गर भन्छु उहाँहरूलाई होइन अनि ए क्लासको सिङ्गरहरूमा अब तर दाइसँग अलि नजिक छु धेरै सोहरू पनि गर्छु अनि हामी फ्रेन्डली इन्भाइरोमेन्टमा हामी एउटा फ्यामिली इन्भाइरोमेन्ट भेटिरहेको भएर सुगम दाइसँग अलि नजिक भएर चाहिँ सुगम दाइसँग अलिक बढी इन्टिमेसी मेरो अलि नजिक छ तर श्रेया इज अल्सो सी सो फेबुलस उसको औसम उसको भोइस एकदम राम्रो छ म उसको फ्यान हुँ कम्पोजरमा कालीप्रसाद बास्कोटा या राजन दास सेवकोटी दुइटै राम्रो तर अलिकति अब यङलाई पनि भएकोले बदल्यो काली प्रसाद बासुटा ठिक लाग्छ सो एक्टरमा प्रदीप खड्का या पल शाह नजिक भएको नाताले पल शाह प्रोग्राम आफ्नो गीतहरूमा नै खेलेको भएर तर प्रदीप पनि राम्रो एकजना मात्रै भन्नुपर्छ पल शाह एक्ट्रेसमा सम्राज्ञी या प्रियङ्का कार्की सम्राज्ञी लिरिसिस्टमा तपाईँ डाक्टर कृष्णहरि बराल या शान्तिप्रिया डाक्टर कृष्णहरि बराल सर मनपर्छ सो तपाईँ विस्की प्रिफर गर्नुहुन्छ कि बियर म बियरै मन पराउँछु खायो भने युजली यसो कहिलेकाहीँ हल्का यसो रमन गर्नु बियरै ठिक लाग्छ सो लभ म्यारिज या एरेन्ज म्यारिज लभ र एरेन्ज गर्न मिल्दैन विवाह मिल्दैन है अब खोइ के भने यत्रो बेरसम्म लभै परेको छैन अब एरेन्जै होला नि एरेन्जै म्यारिज हो अब त एरेन्ज म्यारिज हो तपाईँ नेपाल मन पराउनुहुन्छ या अदर कन्ट्री नेपाल मेरो लागि स्वर्ग थ्याङ्क यू भेरी मच तपाईँले ठिकठाकै खेल्नुभयो होइन तपाईँलाई कन्ग्रेचुलेसन अनि के पाएँ त मैले नेक्स्ट प्रोग्राममा चाहिँ म तपाईँलाई गिफ्ट ह्याम्पर दिन्छु थ्याङ्क यू भेरी मच तपाईँ कार्यक्रममा आइदिनु भयो आफ्नो व्यस्त समयबाट पनि निकालेर आइदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु हामी सम्पूर्ण आइएमजी च्यानलको तर्फबाट सो अन्त्यमा तपाईँले आफ्ना दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ त्यही हो अब थुप्रै गीतहरू गरिसकेँ होइन कोदो कोला भन्ने गीत थियो अस्ति रिसेन्टली दसैँमा आएको गीत हो र अब छिटै नै मेरो नयाँ गीत आउँदैछ जो विकास पाण्डे जी मैले किनभने कम्पोज म आफ्नै गीतमा गाइरहेको हुन्थेँ कम्पोज गर्थेँ तर यसपालि मैले अलिकति केही टेस्ट चेन्जेस होस् भनेर मैले हाम्रो विकास पाण्डेजी हुनुहुन्छ जसको शब्द सङ्गीत उहाँकै रहेको छ उहाँको शब्द र सङ्गीतमा मैले गीत आउँदैछ नयाँ डबल माया लगाइदिउँला पनि मैले आशा गरेको गीत छ त्यो आई होप अब तपाईँले पनि मन पराइदिनुहुन्छ होला के छ भने कमल के छेत्रीको गीत राम्रो नराम्रो के छ एकदम मनदेखिबाट सुनेर मलाई चाहिँ जे छ मनमा त्यही अनेस्टली त्यही प्रतिक्रिया दिनुहोला नराम्रो भयो भने गाली पनि गर्न सक्नुहुन्छ किनभने त्यसले मलाई मार्गदर्शन मिल्छ राम्रोले अझै इन्करेज हुन्छ अझै हौसला बढ्छ सो त्यही हो अझै राम्रो सोचौँ सबैको राम्रो सोच
सोचेर सङ्गीत पनि राम्रो गर्न सकौँ त्यही नै कामना गर्न चाहन्छु र थ्याङ्क यू सो मच सबैजनालाई मन पराइदिनु भएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच अल राइट तपाईँ हेर्दै हुनुहुन्थ्यो फन फ्राइडे र आजको हाम्रो गेस्ट कमल के छेत्रीसँग निकै नै रमाइलो कुराकानी भयो र अर्को हप्ता पनि हामी एकजना यस्तै कलाकार लिएर आउने नै छौँ टिल देन टेक केयर किप स्माइल बाई